आज पोखरा मात्र होइन नेपालमा नै यसरी लेजर पद्धतिबाट उपचार भइरहेको छ। मलाई पायल्सको समस्या थियो जसमा रगत जाने र डल्लो निस्केको थियो। यहाँ डाक्टर साहबको जाने एउटा युट्युबमा मैले जुन उहाँको लेजर मेथडबाट जुन गर्छ भन्ने जुन थाहा भएपछि मलाई बडो उत्सुकता जागेर एक्चुअली चेक गरेँ उहाँसँग। लास्ट टाइम चाहिँ के भयो भन्दाखेरि एकदमै धेरै दुख्ने अनि त्यसपछि लगातार ब्लिडिङ हुने, 10-11 दिन भइसक्यो ब्लिडिङ भएको छ रोकिँदैन। अलिकति क्लियरिफाई गरौँ नि, लेजर पद्धतिबाट उपचार त सहज भयो, सरल भयो, चाँडै पनि भयो, यो पछि फर्किने सम्भावना फेरि त्यो चाहिँ फर्किने फेरि त्यो रोग बल्झिने सम्भावना चाहिँ हुन्छ कि हुँदैन, के गर्यो भने हुन्छ अथवा के गर्यो भने हुँदैन भन्ने कुराहरू गरौँ न। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपाटी .com को विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, करिब करिब एक वर्ष पहिला हामीले धेरै दर्शक महानुभावहरूले पायल्सको बारेमा जानकारी लिन खोजेको कारण धेरैले मलाई म्यासेज गर्नुभएको थियो। खास गरी यो पायल्सको समस्या धेरै छ, पायल्सको विषयमा एकजना विशेषज्ञ डक्टरसँग इन्टरभ्यू लिइदिनु पऱ्यो, केही समस्याहरू राखिदिनु पऱ्यो भनेर मैले चाहिँ डक्टर बिश्वदीप तिमिलसिनासँग कुराकानी गरेको थिएँ। हुन त त्योभन्दा अगाडि पनि पायल्सको विषयमा एउटा सानो भिडियो मैले बनाएको थिएँ, त्यस पछाडि त्यो भिडियोमा धेरै कमेन्टहरू आएको कारणले मैले डक्टर साहबसँग कुराकानी गरेको थिएँ। त्यतिखेर को कुराकानी धेरैले हेर्नुभएको छ, यहाँहरूले पनि हेर्न सक्नुहुनेछ गएर, र खास गरी त्यहाँ धेरै हदसम्म हामीले पायल्सको विषयमा भएका भ्रमहरू र पायल्स भएका व्यक्तिहरूको उपचार पद्धतिका धेरै विधाहरू हुन्छन्, कुन कुन माध्यमबाट पायल्सको उपचार गर्न सकिन्छ, कसरी बच्न सकिन्छ, नेपालको जीवनशैलीमा पायल्स कसरी हुन्छ लगायतका कुराकानीहरू त्यहाँ भएका थिए। र डक्टर बिश्वदीप तिमिलसिनाले त्यो इन्टरभ्यूमा चाहिँ थोरै लेजर पद्धतिको बारेमा जानकारी गराउनु भएको थियो, अहिलेको पछिल्लो उपचार पद्धति जसले गर्दाखेरि उपचार गर्ने विशेषज्ञलाई पनि सहज, उपचार गराउने जो रोगबाट पीडित हुनुहुन्छ उहाँहरूलाई पनि सहज भएको हामीले त्यो इन्टरभ्यूमा या त्यो इन्टरभ्यू पछि आउने पेसेन्टहरू भनौँ न त्यो रोगबाट ग्रसित हुनुभएको पीडामा रहनुभएका व्यक्तिहरूले भनिसके पछाडि त्यो लेजर पद्धतिका बारेमा अझ प्रश्न्याउनु पर्ने आवश्यकता देखियो। धेरै तपाईँहरूले पनि कमेन्ट गर्नुभएको छ, खास गरी यो लेजर पद्धति भन्या के हो, हामी यहाँ चाहिँ टाढादेखि त्यहाँ आउँदासम्म डक्टरसँग आउँदासम्म चाहिँ लामो दिन बस्नुपर्ने हो या कस्तो हो भनेर चाहिँ धेरै कमेन्टहरू गर्नुभएको छ। यस अर्थ आज हामी तपाईँहरूलाई लेजर पद्धति, पायल्सको उपचार लेजर पद्धतिबाट गरिन्छ, यो पद्धति के हो, यो पद्धतिबाट उपचार गराउँदा तपाईँ कतिसम्म ढुक्क हुन सक्नुहुन्छ। मैले त्यतिखेर पनि भनेको थिएँ लेजर पद्धतिबाट उपचार आज गराउनु भयो भने भोलि नै तपाईँ आफ्नो जागिरमा जान सक्नुहुनेछ, आफ्नो काम धन्दामा जान सक्नुहुनेछ, परिवारलाई फुल्ली टाइम दिन सक्नुहुनेछ र ढुक्क हुन सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसमा पायल्स फेरि बल्झिएर फर्किनुपर्ने सम्भावना चाहिँ अत्यन्त न्यून हुन्छ, लगभग हुँदै हुँदैन भन्दा हुन्छ। यदि तपाईँहरूले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने हेर्न सक्नुहुनेछ। आज हामी लेजरमा केन्द्रित रहन्छौँ। यो बिचमा म यहाँहरूसँग धेरै दर्शक महानुभावहरूलाई पायल्सको, धेरै व्यक्तिहरूलाई पायल्सको समस्या छ, तर त्यो बिचमा पनि पायल्स, बिश्वदीप तिमिलसिना र हामी जसरी एउटा कनेक्टिङ भयौँ, जसरी हामीले समन्वय गऱ्यौँ, केही चाहिँ दर्शक महानुभाव या केही पायल्सका रोगीहरू जसले उपचार गराउनु भयो लेजर पद्धतिबाट, उहाँहरूको बारेमा हामीले सोधेका थियौँ, खास गरी डक्टर साहबसँग कुराकानी गरिसके पछाडि र तपाईँहरूका कमेन्ट देखिसके पछाडि उपचार गर्ने व्यक्तिहरूले के भन्छन् त नि। खास गरी डक्टरको कुरा त हामीले सुन्यौँ, डक्टरले त उपचार पद्धति राम्रो हुन्छ, मैले यसरी गर्छु भन्ने खालको कुरा गर्नुभयो, तर उपचार गर्नेहरूले कस्तो अनुभव गरे त नि, त्यो हामीलाई पनि जिज्ञासा लाग्यो र धेरै व्यक्तिहरूले मलाई पर्सनल्ली म्यासेज पनि गर्नुभयो, अलिकति पहिला उपचार गरेकाहरूको बारेमा पनि यसो भनिदिनुहोस् न कस्तो हुँदो रहेछ, हामीलाई ढुक्क हुन्छ भनेको भएर हामीले केही व्यक्तिहरूलाई यो पायल्स पहिला कस्तो थियो, कस्तो अवस्था उहाँहरूबाट, कस्तो अवस्थामा उहाँहरू गुज्रिनु भएको थियो र उपचार गराउँदाखेरि कस्तो अनुभव भयो र अहिले कस्तो छ भनेर केही कुराकानी गरेका थियौँ। छोटो क्लिप यो तपाईँहरूमा प्रस्तुत गर्छु, त्यस पछाडि हामी आउँछौँ खास गरी उपचार पद्धति कसरी हुन्छ र त्यहाँ प्रयोग हुने सामग्रीहरूको बारेमा हामी कुराकानी गर्ने गरी आउँछौँ। यो भिडियो क्लिप हेर्नुहोला। नमस्कार, म दिलबहादुर हुँ तनहु बेलचत्रबाट। मलाई पायल्सको समस्या थियो जसमा रगत जाने र डल्लो निस्केको थियो। मैले डक्टर बिश्वदीप सरसँग उहाँको सल्लाह बमोजिम लेजर प्रविधिबाट अपरेसन गरेँ र
तत्पश्चात हाल म एकदम फिट एन्ड फाइन छु। नमस्कार, म दामोदर बराल, म लेकसाइडबाट। मलाई चाहिँ जुन यो पायल सम्बन्धी समस्या थियो पछिल्लो समय अलिकति डल्लो पनि देखिने र अलि अगाडि केही समय अगाडिबाट यो कहिलेकाहीँ ब्लिडिङ हुने समस्या थियो। त्यसपछि यो समस्या अलि मलाई सताइसकेपछि मैले साथीहरूबाट थाहा पाएँ, हाम्रो डाक्टर बिश्वदीप तिमिलसिनाले नेपालमै उहाँको मात्रै भन्ने सुने मैले यो लेजर प्रविधिबाट उपचार गर्नुहुन्छ भन्ने सुने र त्यसबारेमा मैले साथीबाट सुनेपछि डाक्टर साहबलाई नै भेटेर एक महिना अगाडि मैले करिब यो अपरेसन पनि पुरा भयो। पुरा भएपछि त्यो अपरेसनको दिनमा त अब केही शारीरिक कमजोरी हुने भयो, नत्र भने मलाई भोलिपल्टबाटै एकदमै सहज फिल भयो र यसरी गर्न पाउँदा म एकदम खुसी छु। मैले एकदमै सहज महसुस गरेको छु अहिले। साथीहरूबाट सुनेको थिएँ डक्टरको नाम, उहाँले राम्रो लेजर विधिबाट अपरेसन गर्दो रहेछ। म त्यहीँ डक्टरलाई भेट्न गएँ अनि 3-4 महिना भयो अपरेसन गरेको मैले। राम्रो छ, दुखाइ हुँदैन, अपरेसन गरेको भोलिपल्टैबाट काममा जान सकिन्छ। हेलो, मेरो नाम दिपेश रौनियार। मेरो 2.5 वर्ष अगाडि पाइल्सको अपरेसन भएको थियो। मैले बुझ्ने जाने क्रममा बिश्वदीप सरसँग भेटघाट भएको थियो मेरो। उहाँले 2 किसिमको अपरेसन हुन्छ भन्नुभयो, एउटा पुरानो टाइपको, एउटा चाहिँ लेजर लाइट टाइपकोमा। पुरानो क्रममा चाहिँ धेरै पीडाहरू सहनुपर्छ भन्नुभयो, शारीरिक क्रममा पनि धेरै गाह्रो हुने भन्नुभएको थियो। अनि मैले आफैले एक्सपिरियन्स गर्दाखेरि पनि त्यस्तो केही प्रब्लम आएन, अहिले म फिट फाइन छु। नमस्ते, म प्रमराज काफले, घर मासपार। म 10 वर्ष अगाडिदेखि पाइल्स रोगी थिएँ अनि तपाईँको डक्टर बिश्वदीप तिमिलसेना डक्टर साहबसँग भेट भयो, एकदिन सब परामर्श लिने क्रममा उहाँले रेजर प्रविधिबाट पाइल्सको अपरेसन गर्नुहुँदो रहेछ। उहाँको यो सिस्टम ठिक लाग्यो मलाई, अरू तपाईँको शरीरलाई पनि असर नहुने, खासै रेस्ट गर्न पनि नपर्ने यो विधि ठिक लाग्यो। तपाईँको हजुरहरूले गर्दा ठिक हुन्छ, अहिले गरेको 1 वर्ष भयो, मलाई ठिक छु, फिटाइन फाइन छु। नमस्कार डाक्टर साहब, हजुरको जुन यो लेजरको अपरेसनले बडो मलाई सफलता प्राप्त गर्यो, बडो चित्त बुद्ध भयो। मेरो 6-7 वर्ष अगाडि काठमाडौँमा अपरेसन गरेको, बल्झियो, बेला बेला ब्लिडिङ हुन्थ्यो अनि युएसएमा गएर नै त्यहाँ अपरेसन गर्छु भनेर गर्दाखेरि अब वृद्ध बेलामा गर्नुहुन्न, बरु जाने अलिकता ऊ खानु, रेसावाला चिजहरू खानु, सकभर्दा नै बुढो मान्छेहरू गर्नुहुन्न भनेर भन्यो। पछि बेला बेला ब्लिडिङ भए पनि मैले जाने त्यो ब्लिडिङ सम्बन्धमा त मलाई केही उपचार मैले गर्थेँ, तर ज्यादै यसपटक त ज्यादै ब्लिडिङ रोड्न नसकेर र यहाँ डाक्टर साहबको जाने एउटा युट्युबमा मैले जुन उहाँको लेजर मेथडबाट जुन गर्छ भन्ने जुन थाहा भएपछि मलाई बडो उत्सुकता जागेर एक्चुअलि चेकअप गरेँ उहाँसँग। चेकअप गर्दाखेरि उहाँबाट म प्रभावित भएर मेरो अपरेसन गऱ्यो। अहिले मेरो 1 महिना भयो, मेरो झन् कम्प्लिटली कुनै प्रब्लम छैन। बाहिर आउने, रगत बग्ने, पोल्ने, दुख्ने साह्रै समस्यामा थिएँ म। धेरै ठाउँमा गएँ, म काठमाडौँ गएँ, पोखराको धेरै आयुर्वेदिक अस्पतालहरूमा धाएँ म। अहिले म त्यहाँ डाक्टर बिश्वदीप तिमिलसिना सरसँग मैले चाहिँ जब सल्लाह लिएर उहाँले मलाई जब लेजर प्रविधिबाट उपचार गराउनु भयो त्यसपछि म आज एकदम खुसी छु, सन्तुष्ट छु। र तपाईँहरू पनि कसैलाई पनि यस्तो समस्या छ भने त्यहाँ गएर डक्टर साहबसित सल्लाह लिएर आफ्नो उपचार गराउन म सबैलाई जानकारी दिन चाहन्छु। नमस्ते, म दिप्सिका अधिकारी, काठमाडौँबाट। मलाई चाहिँ आजभन्दा 5 वर्ष अगाडिदेखिबाट पाइल्सको प्रब्लम थियो। सुरुबाट नै 2 मासु चाहिँ बाहिरै निस्केको थियो। त्यसपछि त्यो 5 वर्षभित्रमा चाहिँ मैले मेरो रोग कसैलाई पनि भनिनँ, किनकि लाज लाग्ने अब एकदमै धेरै गइनँ अनि यत्तिकै बसेँ। लास्ट टाइम चाहिँ के भयो भन्दाखेरि एकदमै धेरै दुख्ने अनि त्यसपछि लगातार ब्लिडिङ हुने, 10-11 दिन भइसक्यो ब्लिडिङ भएको छ रोकिँदैन। त्यसपछि त एकदमै धेरै डर लाग्यो, ला अब चाहिँ केही भयो क्या अरे जस्तो भयो। अनि त्यसपछि मैले चाहिँ गुगलमा सर्च गर्ने, अब आफूलाई के गर्दा बेटर हुन्छ भनेर। अनि त्यसपछि गुगलमा सर्च गर्दा चाहिँ मैले लेजर मेथड भेटाएँ अनि त्यसको बारेमा रिसर्च गरेँ, हेरेँ। मलाई अरूहरूभन्दा त्यो चाहिँ एकदमै धेरै इफेक्टिभ लाग्यो। अनि त्यसपछि मैले त्यहाँनिर हाम्रो डक्टर बिश्वदीप तिमिलसिनाजीलाई भेटेँ अनि उहाँसँग कन्ट्याक्ट गरेँ अनि उहाँले पनि मलाई लेजर गराऊँ भनेर सल्लाह दिनुभयो। त्यसपछि म यहाँबाट लेजर गराउन भनेर पोखरा गएँ
अनि आज बेलुका जस्तो मेरो अपरेसन थियो अनि म यहाँबाट गएँ अनि बेलुका मेरो अपरेसन पनि भयो एकदम सक्सेस भयो अपरेसन पनि भोलिपल्ट नै उहाँहरूले चाहिँ मलाई डिस्चार्ज गरिदिनु भयो त्यसपछि म पोखराबाट काठमाडौँसम्म मजाले नै माइक्रोमै बसेर आएँ अनि त्यो एक दिन रेस्ट गरेँ अनि भोलिपल्टबाट म चाहिँ रेगुलर आफ्नो काममा गएँ त्यो बिचमा चाहिँ मैले जम्मा दुईवटाभन्दा पेन किलर पनि युज गरिनँ किनकि पेन एकदमै थोरै अनि छिटो निको पनि भएँ अब एक हप्ता जस्तोमा म पुरै रिकभर भएँ हुन्छ अब लाइक उठ्न बस्न हिँड्न काममा यताउति सबै सजिलो भयो मलाई अनि यो लेजर गर्दा चाहिँ के फाइदा हुँदो रहेछ भन्दाखेरि एक त दुखाइ एकदमै कम अनि त्यसपछि छिट्टै निको हुने र म चाहिँ आफैले त्यो अपरेसन गरेर आएको हुनाले चाहिँ हजुरहरूलाई त्यही सल्लाह दिन्छु एकचोटि डक्टर बिशदीप तिमिलसिनाजीलाई भेट्नुहोस् लेजर गराउनुहोस् अनि त्यसपछि रोगबाट मुक्ति पाउनुहोस् रोगलाई धेर पाल्नु हुँदैन है त दर्शक महानुभावहरू तपाईँहरू पीडामा हुनुहुन्छ अथवा तपाईँको आफन्त कोही पीडामा हुनुहुन्छ अथवा तपाईँलाई पाइल्सको बारेमा जान्ने जिज्ञासा छ या यही विषयमा अध्ययन गर्दै हुनुहुन्छ पढ्दै हुनुहुन्छ भने पनि तपाईँले यो भिडियो हेरिरहेको हुन सक्नुहुनेछ तपाईँहरूलाई जो पीडामा हुनुहुन्थ्यो र अहिले कस्तो जीवनशैली अपनाइरहनु भएको छ कस्तो महसुस गरिरहनु भएको छ भन्ने जो पाइल्स हुनुभएको थियो उहाँहरूको त्यो भर्सन त सुनिहाल्नुभयो खास गरी यो बिचमा अर्को एउटा पनि धेरै दर्शकहरूले धेरै चाहिँ रोगबाट ग्रसित हुनुभएको व्यक्तिहरूले सोध्ने प्रश्न भनेको त्यो मेसिनको विषयमा छ खास गरी लेजर पद्धतिबाट उपचार गर्ने मेसिनको गुणस्तर कस्तो हो त्यो कहाँ बनेको हो र कस्तो छ कसरी उपचार गरिन्छ भन्ने विषयवस्तुमा मैले केही समय अगाडि डक्टर बिश्वदीप तिमिलसिनासँग यो मेसिनको विषयमा पनि थोरै बाइट लिएको छु थोरै उहाँको भर्सन लिएको छु मेसिन के हो यसबाट कसरी उपचार गर्न सकिन्छ र यसको गुणस्तरीयता के हो भन्ने विषयवस्तुमा मैले सोधेको थिएँ एकैछिन यो भिडियो हेरौँ त्यस पछाडि हामी आउँछौँ अन्तिम समय हेर्नु होला किनकि आजको यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ हजुर नमस्कार म डक्टर बिश्वदीप तिमिलसिना आज हामी हजुरहरूलाई चाहिँ लेजर सर्जरी मिनिमल इन्भेसिभ सर्जरी लेजर सर्जरी जुन एकदमै कमन चिज छ पाइल्स हाम्रो देशमा एकदमै कमन पाइल्स फिसर फिस्टुलाको अपरेसन गर्ने एउटा पद्धति लेजर छ त्यो लेजरको बारेमा थोरै भन्न गइरहेका छौँ हामीले युज गरेको यो लेजर बायोलिटेकको मसिन हो यो 1470 न्यानोमिटरको हो हामीले यसमा 2, 4, 6, 8 वाट हुन्छ हामीले युजली 6-8 वाटसँग युज गर्छौँ र हामीले जहिले पनि यसमा चाहिँ ट्रिटमेन्ट एनर्जी 60 जुललाई गर्छौँ एभ्री साइकल दिएपछि 60 जुलमा त्यसले हामीलाई आवाजले गर्दाखेरि त्यसले हामीलाई चाहिँ यति जुल युज भयो भनेर त्यसले डिनोट गर्छ हामी एउटा सिङ्गल पाइल्समै युजली हामीले चाहिँ नि युजली चाहिँ 600 जुलसम्ममा हामीले चाहिँ त्यो पाइल्सलाई चाहिँ सुकाउने कोसिस गर्छौँ जस्तो हामीले दुईवटा केस गरिसक्दाखेरि 964 जुल्स युज भएको छ त्यसैले अहिले हामीले चाहिँ एउटा पाइल्समा हामीले युजली चाहिँ 7, 11 र 3 o'clockमा हुने पाइल्समा 200 गरेर 600 जुल्स जसले गर्छौँ अब कुरा आयो एकदमै इम्पोर्टेन्ट कुरा आयो किन लेजर सर्जरी पाइल्समा गर्ने त किन अरू सर्जरी अप्नाउँदाखेरि गाह्रो हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ यसमा चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने लेजर सर्जरी गर्दा हामीले सानो एउटा टिप छ यो एउटा टिप छ यसमा लाइट बल्ने हुन्छ यो एउटा टिपमा यही मात्र टिप त्यो हाम्रो चाहिँ भित्र जाने हुन्छ यसले गर्दा घाउ भनेको चाहिँ 3 ठाउँमा 7, 3 र 11 o'clockमा हामीले युज गर्दाखेरि यत्रै टिप मात्रै जत्रो घाउ हुने भयो जुन एउटा सानो पेनको यो पेनको पोइन्ट इन्ट्री गरे जत्रै टिप हुने भयो अनि त्यस कारणले अब जति सानो घाउ हुन्छ त्यति छिटो निको हुने सम्भावना पनि रहन्छ भोलि हामीले धेरै पहिला चिरेर गर्ने अपरेसनहरू अरू पद्धतिहरूमा के हुन्थ्यो भने ठुलो चोट बन्छ त्यहाँ घाउ निको हुने क्रममा फाइब्रोसिस भएर त्यो मलद्वार एकदम बुझ्जिने एकदम साँगुरो हुने सम्भावनाहरू रहन्छ यसमा त्यो बाहिरपट्टिको स्किनहरू एनोडमहरू केही पनि नचलाउने हामीले केही पनि नचलाउने भएको भएर म्युकोसा भन्छ त्यो इन्ट्याक्ट नै हुन्छ त्यस कारणले गर्दा स्टिनोसिसहरू हुने सम्भावना पनि कम रहन्छ अनि फेरि पनि फर्केर आउने सम्भावना पाइल्समा त कुनै पनि पद्धतिमा नआउने समस्या भन्दा पनि कम आउने भन्ने हुन्छ चिर्ने अरू पद्धतिहरूमा 25-30% छ भने जस्तो हाम्रो लेजरमा चाहिँ उजाले लेस देन 2% छ मैले पहिला पनि भनेको छु यसरी नै हामीले चाहिँ नै पाइल्सको सर्जरी गर्दाखेरि लेजरलाई चाहिँ बेस्ट हुन्छ काममा छिटो फर्किन सक्नुहुन्छ आफ्नो दुखाइहरू कम हुन्छ पेन किलरहरू खाएर पेटलाई मृगोलालाई असर गर्छ भन्ने सम्भावनाहरूबाट कम त्यो जोखिम चाहिँ एकदम कम रहने भयो त्यसैले हामीले लेजर सर्जरी प्र्याक्टिस गरेको छौँ धेरैजनाको गरेको छौँ म एकछिनमा हजुरहरूलाई सानो एउटा विथ कन्सेन्ट विथ द पेसेन्ट हामीले चाहिँ नि हजुरलाई चाहिँ एउटा चाहिँ नि सानो एउटा भिडियोको क्लिप पनि देखाउनेछौँ Huh?
दर्शक महानुभाव डाक्टर बिश्वदीप तिमिलसिनाले मेसिनको बारेमा जानकारी गराउनु भयो. तपाईँले बुझ्नु भएको छैन भने कमेन्टमा गर्न सक्नुहुनेछ. फेरि अर्को पटक हामी डक्टरसँग चाहिँ कुराकानी गर्छौँ, किनकि हाम्रो अभियान भनेको स्वस्थ रहनुपर्छ. खास गरी स्वस्थताको लागि हामीले अनलाइन मार्फत यो अभियान चलाइरहेका छौँ. पाइल्सको विषयमा, त्यो पनि पछिल्लो लेजर पद्धतिको विषयमा हामीले कुराकानी गरिरहेका छौँ. मेसिनको बारेमा यहाँहरूले जानकारी पाइहाल्नुभयो. पहिला पाइल्स भएर अहिले उपचार गराइरहेका र आफ्नो अनुभव पनि सेयर गरेका व्यक्तिहरूको बारेमा पनि तपाईँले जानकारी पाइहाल्नु भएको छ. यसले गर्दाखेरि धेरै तपाईँलाई आज जानकारी उपलब्ध भएको छ भन्ने मलाई लागेको छ. अब यो बिचमा अझै पनि खास गरी पाइल्सको कुराकानी गरिरहँदाखेरि, लेजर पद्धतिको कुराकानी गरिरहँदाखेरि, पाइल्स सँगसँगै फिसर र फिस्टुलाको पनि कुरा आउँछ. खास गरी यही लेजर पद्धतिबाट नै उपचार हुनसक्छ त्यो पनि, अथवा हुन सक्दैन, फरक पद्धति छ. अनि पाइल्सका लागि चाहिँ हामीले एक दिनमा घर गएर चाहिँ आफ्नो काम गर्न सक्छौँ भनिहालियो. फिसर र फिस्टुला लगायतका यो के हो त, अलिकति यहाँनिर पनि धेरै दर्शकहरूले चाहिँ भन्नुभएको छ कि खास के हो यो, फरक चाहिँ के हुन्छ, कसरी चिन्ने, के भन्ने खालको कुरा चाहिँ गर्नुभएको छ. यो विषयमा म थोरै बिश्वदीप डक्टर साहबसँग चाहिँ प्रश्न राख्छु. कसरी यसको ट्रिटमेन्ट हुन्छ, कति दिन उहाँहरू बस्नुपर्छ, अनि पाइल्स फिसर फिस्टुमा के फरक छ फिस्टुलामा लगायतका कुराकानी हामी गर्छौँ. डक्टर साहब स्वागत छ. हजुर, धन्यवाद. सुरुमा चाहिँ अघि मैले भनेको भन्दा पहिला फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ, किनकि मलाई चाहिँ धेरै फिडब्याक आएको छ. हो, मलाई मैले धेरै राम्रो फिडब्याकहरू पाएको छु. इभन देशमा मात्र नभएर विदेशमा बस्ने जस्तो नेपालीहरू जति अस्ट्रेलियाबाट पनि आएर कतिजनाले गराउनु भयो, युएसबाट पनि यही भिडियो नै हेरेर पनि कतिजना आएर कुरा बुझेर इन्टरनेटबाट सबै कुरा बुझेर गराउनु भयो. अनि उहाँहरूसँग पनि मैले यति दिन 5-7 दिनमा ठिक हुनुहुन्छ अथवा फिस्टुला फिसर छ भने थोरै केही दिन अलिकति रेस्ट चाहिन सक्छ, किनभने हामीले हुन त लेजर भनेको यो पद्धति नै थोरै ट्रमा थोरै चोट थोरै इन्जरी गराएर गर्ने विधि हो. त्यही पनि बिमार अनुसारको ठुलो खालको बिमारमा जसमा चोट ठुलो पुर्याउनुपर्छ त्यसमा हामीले सानो चोट पुर्याएको भए पनि त्यसमा चाहिँ हिलिङ वुन्ड हिलिङको लागि थोरै समय लाग्छ है भनेकोमा चाहिँ उहाँहरूले एकदम कुरा बुझ्नुहुन्छ र फिडब्याक एकदम राम्रो छ. कमेन्ट्सहरू राम्रो पाएको छु. जस्तो बिरामीहरू पनि एकजनाले गरेर जानुभयो भने उहाँले अर्कोलाई पनि यस्तो रहेछ है भनेर भनेको छ. त्यो भएर एकदम खुसी छु, अहिले राम्रो भइरहेछ. अब अर्को कुरा मैले चाहिँ दर्शकहरूलाई एउटा जानकारी के गराइहालेँ भने, त्यो डक्टरको नम्बर चाहिँ जुनसुकै स्वास्थ्यसँग सम्बन्धित भिडियोमा हामीले फर्स्टमै राखिदिएको हुन्छौँ. त्यहाँ डक्टर बिश्वदीप तिमिलसिनाको नम्बर नै भनेर हामीले राखिदिएका छौँ, अथवा कुनै स्वास्थ्यको संस्थाको नम्बर चाहिँ हामीले राखिरहेको छौँ, त्यसमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ. अब हाम्रो विषयवस्तुतर्फ लागौँ. खास गरी यो पाइल्सको विषयमा हामीले अघिल्लो श्रृङ्खलामा त धेरै कुराकानी गरेका थियौँ. त्यसमा धेरैले अलि पछिल्लो समय लेजरबाट उपचार गर्ने पछिल्लो राम्रो पद्धति भएको कारणले त्यसमा धेरै फोकस भइयो. आजको जानकारी पनि त्यसैमा हो. तर मैले जोड्न खोजेको के भने, अर्कोचोटिलाई पनि सहज होस्, अर्कोचोटि हेर्ने व्यक्तिहरूलाई पनि सहज होस् भन्नको हेतुले, पाइल्स फिसर र फिस्टुलाको विषयमा उपचार पद्धति लेजर नै हो अथवा फरक हुन्छ, कस्तो हुन्छ यो, यसमा भिन्नता, यसको बारेमा भनिदिनुहोस् न. हजुर, धन्यवाद. यो निकै राम्रो प्रश्न सोध्नुभयो. धेरैजनाले गरेको प्रश्न पनि यही नै छ मलाई. जस्तो पाइल्स मात्र गर्नुहुन्छ कि डाक्टर साहब फिसर र फिस्टुला पनि हुन्छ भन्नुहुन्छ. कतिजना इभन मेडिकल प्रोफेसनलहरूले त जान्नुभएको हुन्छ तपाईँले गर्ने मसिन जुन छ त्यसले चाहिँ फिस्टुलाको पनि छुट्टै प्रोब युज गरेर तपाईँले गर्नुहुँदो रहेछ, म आउँछु भन्नुभएको छ. कतिजनाले गरेर पनि गइसक्नुभयो. यो फिसर भनेको चाहिँ हामीले मलद्वार खोल्ने प्रक्रिया हो. यसमा चाहिँ टेक्निकहरू फरक छन्. जस्तो मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, कुनै एउटा बिमारको लागि चाहिँ धेरै पद्धतिहरू किन अप्नाउनु पर्छ त भन्दा, प्रिभियस पद्धतिबाट हामी सेटिस्फाई भएनौँ, अझै नयाँ पद्धति चाहियो, त्यस भएर लेजर आएको छ. जस्तो फिसरमा पनि लेजरले नै अहिले राम्रो रोल खेलेको छ, किनभने हामीले सानो चोटबाट नै त्यो स्पिङ्क्टरलाई सेक्रिफाइस गर्छौँ. अर्को कुरा, त्यो सेक्रिफाइस गर्दाखेरि स्पिङ्क्टर जुन लेजरले गर्दा हामी कम्फर्टेबली मेजर गरेर गर्छौँ. धेरै सेक्रिफाइस गर्दाखेरि मान्छेलाई त्यो पिसाब दिसा गएको थाहा नहुने कति कुराहरू, यो धेरै हल्लाहरू पनि हुन्छ. त्यही भएर लेजरबाट हामी त्यो कुरामा सेक्योर हुन सक्यौँ. दोस्रो कुरा फिस्टुला, फिस्टुला भनेको जस्तो एउटा ट्र्याक्ट हो. जस्तो यो पेन भयो, यो पेन जस्तै ट्र्याक्ट हामीले निकाल्ने हुन्छ. तर हामीले लेजरले के गर्छौँ भने सानो हाम्रो त्यो प्रोबभित्र छिराउँछौँ, त्यो प्रोबबाट बिस्तारै हामीले लेजरको त्यो किरणहरू जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन त्यो त्यसले गर्दा चाहिँ त्यो हिटले गर्दा चाहिँ त्यसलाई चाहिँ नष्ट गर्दै आउँछ. अनि हाम्रो चाहिँ
चोट पनि सानो बन्यो जति सानो चोट बनेको छ त्यति छिटो हिल हुने सम्भावना रहन्छ त्यसकारणले हजुर मलाई चाहिँ यो पाइल्स मात्र नभएर फिसर फिस्टुलाहरूमा पनि झन् एक्सिलेन्ट रोल खेलेको छ भनेको फिसर फिस्टुलालाई पनि हामीले चाहिँ लेजर पद्धतिबाट नै उपचार गर्न सकिन्छ हजुर एक्ज्याक्टली फिस्टुलाहरूमा त धेरै नै राम्रो हुन्छ किनभने एकदमै ठुलो चोट हुन्छ किनभने स्पिङ्क्टर जुन हामीले चाहिँ दिशा रोक्नलाई चाहिँ दिशा रोकेको रोक्ने पद्धति हुन्छ स्पिङ्क्टर हुन्छ त्यो चाहिँ भोलिन्ट्री इन्भोलिन्ट्री हुन्छ जस्तै हामीले भोलिन्ट्री कन्ट्रोल गर्ने स्पिङ्क्टर एक्सटर्नल हुन्छ त्यो स्पिङ्क्टरलाई सेक्रिफाइस गऱ्यौँ भने त्यहीँ भित्रबाट फिस्टुला नै यसरी नै छिरेर गएको हुन्छ त्यहीँबाट हामीले यो दुइटालाई प्रिजर्भ गरेर अनि त्यो ट्र्याकलाई अब्लिटरेट गर्नुपर्ने हुन्छ त्यही भएर लेजर विधिबाट सानो एउटा प्रोब छिराएर त्यो चाहिँ अब्लिटरेट हुन्छ जबकि यो स्पिङ्क्टरहरूमा ट्रमाहरू चोटहरू हुने सम्भावना एकदमै कम अथवा रहँदैन भनौँ जस्तो योभन्दा पहिला हामीले कुराकानी गर्दाखेरि अब लामो समयदेखि पायल्सबाट ग्रसित हुनुभएको बस्दाखेरि पनि अप्ठ्यारो खानाका लागि पनि पारिवारिक रूपमा पनि पीडा भएको कारणले गर्दाखेरि चाहिँ त्यसले एटेन्सन पनि बढी गऱ्यो होला उहाँहरूको ध्यानकर्षण पनि गरायो होला खास गरी पायल्सको उपचार आज गरेर तपाईँ भोलि गएर आफ्नो काममा फर्कन सक्नुहुनेछ तपाईँ जे जे काम गर्न सक्नुहुनेछ परिश्रमदेखि लिएर सबै कामहरू हामी चाहिँ गर्न सक्छौँ भनेको कारणले धेरैको उहाँहरूको ध्यान आकर्षण पनि भएको थियो यो फिसर र फिस्टुलामा पनि त्यही हो फर्किहाल्न सकिन्छ अथवा यसको बसाइ चाहिँ केही लामो हुनसक्छ कस्तो हुन्छ डाक्टर साहब होइन त्यही त अब कस्तो भने मैले चाहिँ सबै बिरामीहरू जस्तो पोखराको लोकल यहीँबाट आउनु भएको छ भने चाहिँ मैले युजली पाइल्स फिसर फिस्टुला तिनवटामै बिहान 5 बजे बोलाएर मैले 6 बजेतिर अपरेसन गरेर म जान्छु अनि उहाँलाई चाहिँ बेलुकाको 4-5 बजे डिस्चार्ज गर्ने गरेको छु किनभने मैले दुईवटा कुरा हुन्छ एउटा चाहिँ एन्टिबायोटिकहरूको डोज पनि पुरा गर्नु पऱ्यो सेकेन्ड कुरा चाहिँ ढाडहरूमा सुई लगाउँदाखेरि चाहिँ 2-3 घन्टासम्म एक्ट गर्ने मेडिसिन्सहरू एनेस्थेसियोलोजिस्टले युज गर्नुहुन्छ त्यो कारणले गर्दा चाहिँ पिसाब आफै फेरेर अलिकति हिँडेर हिँडुल गरेर कम्फर्टेबली घर पठाउन सक्छु मैले इभन बिहान गरेकोलाई नि तर टाढाबाट जस्तो मेरोमा अब डोल्पादेखि पनि कतिजना आउनुभएको छ नेपालको महेन्द्रनगर वीरगन्ज विराटनगर काठमाडौँ भक्तपुर लजपत सबै ठाउँबाट आउने मान्छेलाई चाहिँ मैले 6 घन्टा खाली पेट बोलाउँछु अनि मैले 6 घन्टा बाटोमै आउँदाखेरि नै अगाडि नै खाना खानुहोस् त्यसपछि पानीहरू मात्रै अलिअलि खाएर आउनु होला भन्छु बेलुकामा हामी हाम्रो टिमले चाहिँ गर्छौँ त्यो रात बस्नुहुन्छ भोलिपल्ट बिहान 7:30-8 बजेतिर मैले डिस्चार्ज गर्ने गरेको छु त्यही भएर खासै पाइल्स फिसर फिस्टुला र फिसरमा पनि उहाँहरू बस्नुपर्ने हुँदैन एक रात नै बस्नुपर्छ टाढाबाट आउँदा नजिकको हो भने हामीले बेलुका नै डिस्चार्ज गर्ने गरेका छौँ अलिकति क्लियरिफाई गरौँ यो लेजर पद्धतिबाट उपचार त सहज भयो सरल भयो चाँडै पनि भयो यो पछि फर्किने सम्भावना फेरि त्यो चाहिँ फर्किने फेरि त्यो रोग बल्झिने सम्भावना चाहिँ हुन्छ कि हुँदैन के गर्यो भने हुन्छ अथवा के गर्यो भने हुँदैन भन्ने कुराहरू गरौँ न हजुर साह्रै राम्रो प्रश्न सोध्नुभयो किनभने यो चाहिँ एउटा सत्य बोल्नुपर्ने हुन्छ जस्तो पाइल्सहरूमा यो फिसर फिस्टुलामा चाहिँ स्पेसली फिसरमा त नभनौँ फिस्टुला र पाइल्समा चाहिँ युजली रिकरेन्सै छैन फर्किँदै फर्किन्न भनेर भन्ने कुरा मैले पहिलाको भिडियोमा पनि भनेको छु अरू अरूमा चाहिँ अब पहिला चिरेर गर्ने पद्धतिमा 15-20% 25% हुन्थ्यो भने हामीले चाहिँ लेजर आएपछि अहिले लेस देन अब 2% अब त्यस्तो हुनेछ त्यस्तै फिस्टुलामा चाहिँ के छ भने अरू पद्धतिहरूबाट 35% कुनै बुक्स अनुसार पनि कुनै जर्नल आर्टिकलमा नि फरक पर्छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी कहाँ लेजर गर्दा चाहिँ एटलिस्ट 10% फिस्टुलामा चाहिँ रिकरेन्स छ तर स्टिल कम्पेयर गर्दाखेरि चाहिँ इभन लेजरको नै कम रिकरेन्स फेरि फर्किने सम्भावना लेजरको कम नै देखिन्छ त्यो उपचार गराउने व्यक्ति र जो रोगी छ या जो त्यो पीडामा बसिरहेको छ उसले अपनाउने जीवनशैलीमा पनि फरक पर्छ मतलब के कारणले त्यो हुनसक्ने सम्भावना हुन्छ जस्तो खानपानको कारणले अथवा त्यो अटोमेटिक चाहिँ हुने चिज हो कि कसरी हो एउटा एकदम गहन कुरा छ जस्तो यो पाइल्सहरू युजली कस्तो हुन्छ भने जस्तो मैले किन पनि यो प्रश्न गरेको भने जस्तो मैले चाहिँ अपरेसन गरेर आएको डक्टरले राम्रोसँग गर्दैन चाहिँ क्या हो फेरि फर्कियो अथवा आफूले चाहिँ खानेकुराहरू बारेन या अथवा औषधि हो या के हो अब त्यो कारण चाहिँ के हुनसक्छ हो एक्ज्याक्टली यसमा चाहिँ कस्तो छ भने जस्तो पाइल्समा चाहिँ नि हजुरको जुन ठाउँमा हामीले चिरेरै गरेर गऱ्यौँ भने पनि पछि आउने सम्भावना जम्मा 3-5% मात्रै रहन्छ त्यही पोजिसनमा जसलाई हामी प्राइमरी हेमोरोइड्स भन्छौँ तर त्यसको बिचमा आएको अरू सेकेन्डरी हेमोरोइड्सहरू छ भने चाहिँ स्टिल चाहिँ अब अहिले आएको छैन प्राइमरी ठुल्ठुलो भएको छ मान्छे चाहिँ 8-9 वर्षपछि सेकेन्डरी भएको ठाउँमा आयो जुनलाई हामीले चाहिँ चिर्दाखेरि त एड्रेस गर्दैनौँ तर लेजरले के भन्छ मैले त्यति बेला पनि भास्कुलर थ्योरीको बारेमा कुरा गरेको छु पहिलाको भिडियोमा जुन पाइल्स किन आउँछ हेमोरोइड्स कसरी डेभलप हुन्छ भन्ने कुरा पुरै चेन्ज भएको छ यो पुरै थ्योरी नै चेन्ज भएको छ हो त्यो हिसाबले हेर्दा चाहिँ हामीले त्यो भइरहेको पाइल्सलाई मात्रै नगरिकन अर्को ठाउँलाई नै एड्रेस गर्ने भएको भएर
भएर चाहिँ यो हेमोरोइड जुन पायल्स भन्छ यो समस्यामा चाहिँ रिकरेन्स एकदमै कम छ. जस्तो फिस्टुलाहरूमा चाहिँ अब भनौँ न हो कुनै पनि डिजिज फेरि आउनको लागि चाहिँ एउटा टेक्निक डक्टरले गर्ने टेक्निक मात्रै नभएर मान्छेको उमेर मान्छेको बिमार जस्तो क्यान्सर भएको सुगर भएको मान्छेहरू छ फिस्टुला दुई तिनचोटि आइरहेको छ भने त्यसमा चाहिँ तपाईँको अब चाहिँ लेजर गर्दैमा आउँदैन भन्न मिल्दैन. टेक्निक जति राम्रो अपनाउँदा पनि कहिलेकाहीँ फेरि पनि आउन सक्छ भले यो चिज अरूभन्दा कम्पेरिटिभली कम आउने सम्भावना रहला. तर चाहिँ हामीले चाहिँ लेजर गर्नुको तात्पर्य भनेको पाइल्समा चाहिँ आउन सक्ने सम्भावनालाई एड्रेस गर्नेको भएको भएर यसमा कम हुन्छ. फिसरमा युजली 95-98% एकचोटिमै क्योर हुन्छ. अब फिस्टुलाको कुरा गर्दाखेरि चाहिँ हजुरको चाहिँ टेक्निक मान्छेको उमेर मान्छेसँग भएको प्रि एक्जिस्टिङ अरू डिजिजेसहरू कतिको न्युट्रिसनली हेल्दी मान्छे हुनुहुन्छ कति छ प्रोटिन लेभल एल्बुमिन लेभल कति छ मान्छेसँग रोगसँग लड्ने क्षमता कस्तो छ उहाँको आहार विहारहरू एभ्री डे कस्तो खाइराख्नु भएको छ यी कुरामा पनि कति म्यानेज गर्छ जस्तो हाइजिनको कुराहरू पनि गर्छ. तर राम्रो टेक्निक अप्नाएर आफ्नो ठाउँबाट बेस्ट दिएर केही सजेसन्सहरू मान्छेलाई चाहिँ हामीले नलेजहरू उहाँलाई यस्तो गर्नुहोस् है भनेको अर्थमा चाहिँ स्टिल पनि रिकरेन्स अझै कम नै छ लेजरबाट इभन फिस्टुलामा पनि. हस् धेरै धेरै धन्यवाद. आज खास गरी यो लेजर पद्धतिको विषयमा हामीले कुराकानी गऱ्यौँ. मलाई लाग्छ धेरै हदसम्म हामीले यसको बारेमा प्रस्ट्याउने र त्यो दर्शकहरूलाई जो यसबाट चाहिँ लामो समयदेखि पीडित हुनुहुन्छ योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले गएर कमेन्ट पनि हेर्ने गर्नुहोस् है. म दर्शकहरूलाई यो पनि अनुरोध गर्छु कमेन्ट पनि हेर्ने गर्नुहोस्. सबै डक्टरहरूसँग आएर फर्केका व्यक्तिले पनि कमेन्ट गर्नुभएको छ. कतिपय मलाई चाहिँ आज 6 वर्षदेखि चाहिँ मलाई मेरो मासु चाहिँ बाहिर निस्किन्छ धकेल्दा भित्र जान्छ लगायतका कमेन्ट गरेको ठाउँमा म गएर आएँ पोखरामा फलानु डक्टर पठाउँ तपाईँ जानुहोस् भनेर चाहिँ कमेन्ट गर्नुभएको छ. यसको अर्थ हामीले भिडियोमा मात्र हेर्ने होइन कमेन्टहरू हेरियो भने पनि धेरै कुराहरू जानकारी प्राप्त हुन्छ. त्यस कारण तपाईँहरूले गरेका कमेन्टहरू हामी फेरि हेर्नेछौँ र अर्को श्रृङ्खला कसरी बनाउँदाखेरि कतातिर ध्यान मोड्दाखेरि चाहिँ तपाईँहरूलाई अझ राम्रो हुन्छ अझ तपाईँहरूले चाहिँ स्वास्थ्य लाभ गर्न सक्नुहुनेछ भन्ने दृष्टिले चाहिँ हामीले ती भिडियोहरू बनाउँछौँ. आजको श्रृङ्खलामा लेजर पद्धतिको विषयमा जति कुराकानी गरियो मलाई लाग्छ यसबाट तपाईँले धेरै नै सिक्नुभयो र धेरै नै तपाईँ ढुक्क हुनुभयो भन्ने मलाई लाग्छ. त्यसकारण आजको यो श्रृङ्खलामा पाइल्स र अझ यो पाइल्सको उपचारमा पनि लेजर पद्धतिको विषयमा धेरै हदसम्म हामीले यहाँहरूलाई जानकारी दियौँ भन्ने मलाई लाग्छ. तपाईँलाई चाहिँ के लाग्छ त्यो कुरा तपाईँले कमेन्टमा लेखिदिनु होला किनकि मैले गरेका काम तपाईँहरूका कमेन्टहरू हेर्ने गरेको छु र त्यो कमेन्टबाट आफू परिष्कृत हुने काम चाहिँ गरिरहेको छु. धेरै दर्शकहरूको भावना उहाँहरूको कुराहरूलाई समेट्नका लागि डाक्टर बिश्वदीप तिमिलसिनाले जुन खालको योगदान दिनुभएको छ आज पोखरा मात्रै होइन नेपालमा नै यसरी लेजर पद्धतिबाट उपचार भइरहेको छ. एउटा यो त प्रविधिको चाहिँ वरदान नै हो यो खास गरी वरदान हो. यो वरदानलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ र धेरै दर्शकहरूले राखेका जिज्ञासाहरूमा चाहिँ लेजर पद्धति के हो कसरी उपचार गराइन्छ भनेर तपाईँहरूलाई ढुक्क हुने एउटा वातावरण बनाइदिनु भयो डाक्टर साहबलाई म धेरै धेरै मनदेखि नै आभार व्यक्त गर्दछु. क्यामेरामा रोबर्टले साथ दिनुभयो रोबर्टलाई धन्यवाद दिन्छु र सबैभन्दा धेरै धन्यवाद तपाईँलाई दिन्छु. हामी सबै स्वस्थ हुनुपर्छ स्वस्थ बन्नुपर्छ बनाउनुपर्छ एउटा सामाजिक काम पनि हो डाक्टर एउटा सेवामूलक संस्था पनि हो सेवामूलक चाहिँ पेसा पनि हो. त्यस कारण चाहिँ हामीले यो काम गरिरहेका छौँ. रोबर्टलाई धन्यवाद दिन्छु यहाँहरूलाई धन्यवाद दिन्छु र म प्रह्लाद चन्द्र घिमिरे आजको व्यवसायबाट बिदा हुन्छु. तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्. नमस्कार.